त्यो जुन यो ठाउँ छ, यो ठाउँमा चाहिँ एकजना चाहिँ नेपालीले नेपाली दाइले चाहिँ मेरो चाहिँ बुढी यस्तो यस्तो ठाउँमा बसेको छ, यो ठाउँमा चाहिँ गएर चाहिँ भिडियो बनाइदिनु होला, रङ याद चाहिँ ऊ गरिदिनु होला भन्दै थियो होइन। ओ यहाँभित्र छिरो होइन, अब कस्तो हुन्छ भने चाहिँ यो चाहिँ अपार्ट चाहिँ त्यस्तै अनुसारको अपार्ट हो होइन। अब यहाँ आएर अब यो ठाउँ आइसकेपछि कस्तो हुन्छ भने चाहिँ यो चाहिँ 102 नम्बरमा बस्छ अरे, 102 नम्बर। यहाँ त टोयलेट बाथरुम छ होइन, टोयलेट बाथरुम भइसकेपछि 102 नम्बर, 101 नम्बर, यही हो 102 नम्बर। धोकादेखि सुनौ है, सुनौ के कुरा गरेछ, सुन्न त पऱ्यो नि त, भित्र हिलहिल गरेका छन् कि होइन, सुन्या छैनन्। ढोका खोल्नु त, तपाईँले चाहिँ अन्जानालाई चिन्नुहुन्छ, अन्जाना धोका खोल्नु न, धोका खोल्नु न, तपाईँले अन्जानालाई चिन्नुहुन्छ, त्यो चाहिँ अन्जानासँग तपाईँ बस्नु भयो होइन, भन न, धोका बन्द नगर न, धोका बन्द नगर न, के के गर्न खोजे यार, तिमी बाहिर आउन, बाहिर आउन, तिमी बाहिर आउन, बाहिर आउन, बाहिर बाहिर आएर कुरा गर्नु, बाहिर आएर कुरा, बाहिर आउन, बाहिर आउन, बाहिर आउन, बाहिर बाहिर आउन। त्यो तिमी चाहिँ लिभिङ टुगेदरमा बस्दो रहेछौ होइन, म तिम्रो अनुहार पनि देखाउन चाहन्न होइन, त्यो अन्जनालाई चिन्छौ कि नै राम्रोसँग भन त, के छ त उसको ब्याकग्राउन्ड बारे थाहा छ के छ त उसको, होइन म चाहिँ जापानमा बस्ने चाहिँ अनलाइन चलाउने एकजना चाहिँ पत्रकार हो म चाहिँ होइन, चाहिँ मेरो चाहिँ पत्रकारको भएको दायित्वले चाहिँ मैले चाहिँ भन्न खोजेको के हो भने चाहिँ कसरी बस्दै हुनुहुन्छ तपाईँ होइन, पर्सनल लाइफ तपाईँको छ होइन, पर्सनल लाइफ उसको पनि त होला नि त, उसको घर परिवारको पनि होला होइन, उसको घर परिवारको पनि कस्तो छैन, उसको घर परिवारले चाहिँ उसको श्रीमानले मलाई के भनेपछि लौ मेरो श्रीमतीको यस्तो यस्तो समस्या भयो होइन, यस्तो यस्तो भयो होइन, भनिदिनु पर्यो, खोजिदिनु पर्यो भनेर चाहिँ म चाहिँ यो रुममा आएको। ए बाबा मैले भनिसकेँ नि तपाईँलाई, मैले के भने भनेपछि अब चाहिँ म एउटा अनलाइन चलाउने एउटा चाहिँ पत्रकारको हैसियतले सोध्न पाउने अधिकार त छ नि त, होइन पर्सनल लाइफ भन्दा पनि अब मेरो श्रीमती मरेको कि जिउँदो, कन्ट्याक्ट विहीन भयो, फल्ला फल्ला मान्छेसँग बस्दैछ अरे त्यो मान्छे, मलाई डिभोर्स मागेको छ, उसले चाहिँ बिहे गरिसकेको छ भन्ने छ होइन, अनि के तपाईँले बिहे गर्नु भयो, उसले बिहे गरेर भन्नुहुन्छ र मलाई उसले बिहे गरेन भन्दाखेरि त अब के गर्नु यस्तो, अब उसले त बिहे गर्यो भनेदेखि त बिहे कसरी तपाईँले बिहे गर्नुभयो त जापानलाई चाहिँ उसँग त, अनि चाहिँ रिलेसन अब उसको त नेपालमा बिहे भइसकेपछि तपाईँले यहाँ चाहिँ बिहे त गर्नुभएको छैन होला नि त, हो कि नै भन्नु त, बिहे त गर्नुभएको कि नै भन्नु त, भाइ होइन भाइ भनेर चाहिँ कुरा नगर, तिमी भन एजेड मान्छे हो, म 40 वर्ष पुग्न लागिसकेको मान्छे हो होइन, ल ल भन तर के भयो अब सबैको पर्सनल लाइफ हुन्छ नि, ढोका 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 चाहिँ नगरौँ न जस्तो होइन, होइन मैले चाहिँ हेर, मैले चाहिँ एउटा चाहिँ पत्रकारको हैसियतले म नेपालको लो अनुहार देखाएर चाहिँ तिम्रो चाहिँ अनुहार चाहिँ बिगार्न खोड्या, थोपडा बिगार्न खोड्या होइन, होइन मैले अनुहार तिम्रो अनुहारमा धोबी हानेर तिम्रो अनुहार चाहिँ बुङ्का सुक्का हानेर मान्छे लिएर त्यो चाहिँ ऊ नगर के, धोका बन्द नगर मैले भनिसकेँ नि त, अरूको होइन, यस्तो हो कि मैले चाहिँ ल ठिकै छ पर्सनल तिम्रो पनि ल तिमी तिमी र तपाईँमा फरक के छ भने चाहिँ मैले भन्न खोजेको के भने चाहिँ उहाँको जुन चाहिँ मैले भने नि त नाम भने, उहाँको चाहिँ श्रीमानले मलाई के भन्नुभयो भने चाहिँ मेरो श्रीमती फल्ला फल्लासँग बिहे गरेको छ, बिहे गरेर लिभिङ टु बिहे गरेर बसेको छ, मलाई डिभोर्सको चाहिँ
कुरा गरेको छ। मैले यसो बुझ्दाखेरि जापानमा चाहिँ बिहे भन्ने कुरा चाहिँ जबकि कोहीसँग अब चाहिँ यति चाहिँ मसँग चाहिँ सिङ्गल सर्टिफिकेट छैन, म चाहिँ फल्ला फल्लाको छोरी फल्ला फल्लाको यस्तो यस्तो मान्छे अहिलेसम्म म अविवाहित छु भनेर चाहिँ प्रमाणपत्र नबुझाइकन बिहे गर्न पाइँदैन। तपाईँहरू चाहिँ लिभिङ टुगेदरमा बस्नुभएको छ नि त, लिभिङ टुगेदरमा बस्नुभएको छ, इलिलु गर्नुभएको छ, त्यो आफ्नो नाममा छ त्यो, तर चाहिँ अब त कुन हिसाबमा त्यो बहिनी इलिलु भनेको चाहिँ जुन तरिकाले तपाईँ इलिलु गरेर तपाईँ जन्मिनु भयो नि त्यही तरिकाले मैले भन्न खोजेको होइन, त्यो तरिकाले भन्न खोजेँ। तपाईँलाई चाहिँ इन्जोय भयो होइन, तपाईँले चाहिँ आफ्नो इन्जोय गर्नुभयो त्यो गर्नुभयो होइन, त्यो चाहिँ तपाईँले पनि अलि बुझ्नुपर्ने कुरा हो होइन। त्यही भएर चाहिँ धोका खोलम न धोका कस्तो मान्छे रहेछ यहाँ मान्छे यार ए धोका खोल न यार, यो नाटक नगर न मसँग, मैले भने नाटक नगर न, नाटक होइन के हो तिमी, अब मान्छे सुतिरहेको हुन्छ के गरेर हुन्छ मान्छे होइन त्यो केटी खै त केटी केटी तिमीलाई के भयो तिमी को हो खासमा के केटी मैले यो मान्छेलाई के भन्नु यार को तिमी को बारम्बार झ्याप छ रक्सी झ्याप छ धोका खोल त धोका खोल त केटी कहाँ भन्ने कुरो हो कि ए धोका खोल न यार धोका खोल यार तिमी धोका खोल न भाइ यार अरू घरभित्र भन्दा पनि एउटा चाहिँ नेपाली नाता हुनाले चाहिँ त्यो नेपाली हैसियत भने नैतिकताको कारणले मैले चाहिँ त्यो गर्न खोजेको हो होइन, त्यही भएर चाहिँ